हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमिस्टरको IOE को 2072 कार्तिकको ब्याक एक्जाममा सोधिएको एउटा अर्थोग्राफिक प्रोजेक्सन र त्यसको सेक्सन गर्ने क्वेशनको 3D मोडलको डिस्कसन लिएर आएको छु। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो जुन क्वेशन तपाईको स्क्रिनमा अहिले देखिराख्नु भएको छ यो क्वेशनको एन्सर सोलुसन के हुनु पर्थ्यो भन्ने कुराहरु डिस्कस गर्छु। यदि तपाई अर्थोग्राफिक प्रोजेक्सनमा नयाँ हुनुहुन्छ, तपाईलाई सेक्सनल प्रोजेक्सनको बारेमा ज्ञान छैन, यदि तपाईहरुलाई इन्टरसेक्सन इफेक्टको बारेमा ज्ञान छैन भने यो भन्दा अगाडि मैले त्यो सबै कुराहरु डिस्क्राइब गरेको भिडियो लिएर आइसकेको छु, त्यता रिफर गर्नु होला। आज चाहिँ हामीले अल्टिमेटली यसको एन्सर सोलुसन के हुन्छ, के कुराहरु यसमा देखिन्छ भन्ने कुरा मात्र डिस्कस गर्छौं 3D मोडलको हेल्पले। र क्वेशन यस प्रकार रहेको छ, पिक्टोरियल भ्यू अफ द अब्जेक्ट सेसन इन द फिगर। यसको चाहिँ हामीलाई सेक्सनल फ्रन्ट भ्यू बनाउनु पर्ने छ। फ्रन्ट भ्यू भनेको लङ्गे साइडलाई हामीले फ्रन्ट भ्यू लिने भयौं। त्यसपछि साइड भ्यू बनाउनु पर्ने छ र यसको टप भ्यू बनाउनु पर्ने छ। र मोडलतिर जाउँ। तपाईको यो डाइमेन्सन अनुसार तपाईले मजाले यहाँनिर सफिसिएन्ट डाइमेन्सनहरु दिएको छ र मोडल हेरौँ र फ्रन्ट भ्यू, टप भ्यू, साइड भ्यू रेस्पेक्टिभली के कस्तो आउनु पर्छ हेरेर जाउँ। हामीले हेर्यो भने तपाईको यो क्वेशनमा दिएको चाहिँ यो सेन्टर लाइन, यसको सेन्टर लाइन र यसको सेन्टर लाइन एउटै हाइटमा परेको हुन्छ। किन भन्दा यहाँ 30, यो 20 छ, यो पनि 20 नै आउँछ, सबै 10 डिस्टेन्सको छ, एउटै हाइटमा नै आउँछ है। अब त्यही कुरालाई लिएर यसको हामीले फ्रन्ट भ्यूको आउटलाइन मात्र हेर्ने भने हामीसँग यसको फ्रन्ट भ्यूको आउटलाइन यस्तो आउँछ र यसमा त्यस्तो इन्टरसेक्सन इफेक्ट देखिने कन्डिसन छैन। किनभने कुनै पनि त्यस्तो होलको इन्टरसेक्सन भनेको यहाँ देखिदैन, त्यस्तो इन्टरसेक्सन देखिने कन्डिसन छैन। मात्र हामी कन्फ्युज हुने ठाउँ कहाँ हुन सक्छ भन्ने कुराहरु हेरौँ। अब यसको आउटलाइन भनेको यही हो। यसमा देखिने हिडन लाइन भनेको एउटा चाहिँ तपाईको यहाँबाट यो जुन होल यसरी गएको छ, यो होल त अल्टिमेटली यो यताबाट हेर्दाखेरि यो प्लेनले छेकेको छ सर्टेन ठाउँमा भनेपछि यहाँनिर तपाईको हिडन लाइन आउने एउटा चान्स भयो। त्यस्तै गरेर यो होलको हिडन लाइन आउने चान्स भयो। फ्रन्ट भ्यूबाट हेर्दाखेरि यहाँबाट सानो होल गएको हिडन लाइन चाहियो। त्यसपछि मलाई यो होलको हिडन लाइन यहाँ आउने चान्स हो, त्यसपछि यहाँ आउने चान्स हो। तर यो हामीले कति बेला गर्थ्यौं त सबै हिडन लाइन यदि हामीलाई सेक्सन नबनेको भए। तर हामीलाई फ्रन्ट भ्यूको लागि सेक्सन बनेको छ, त्यही भएर अहिले हामीले आउटलाइन मात्र हेरौँ। पछि हामीले एकैचोटी सेक्सन गरेपछि कन्डिसन के हुन्छ हेरौँला। त्यसपछि टप भ्यूमा जाउँ। टप भ्यूमा त मैले हिडन लाइन र आउटलाइन सबै कम्प्लिट गर्न पाउँछु र टप भ्यूमा हेर्दाखेरि तपाईको आउटलाइन यति देखिन्छ हो। यसमा तपाईले हेर्नुभयो भने यो सर्कललाई, यो तलपट्टिको जुन यो साइडको राइट साइडतिरको सर्कल छ, यो सर्कललाई चाहिँ माथिपट्टिको यो सिलिन्डरले छेकेको हुन्छ। सबै पोर्सन देखिदैन, त्यो छेकेको पोर्सन चाहिँ हामीले हिडनले देखाउँछौं। त्यसपछि अरु हिडन लाइन भनेको तपाईको यहाँबाट गएको यो सर्कलको हिडन लाइन देख्नुपर्ने हुन्छ। यहाँबाट एउटा हिडन लाइन आउँछ र त्यो हिडन लाइन त्यसपछि अर्को भनेको तपाईको यो जुन एज छ कम्प्लिटली माथिबाट हेर्दाखेरि सबै देखिदैन। यहाँदेखि यहाँसम्मको देखिन्छ। त्यसपछि यो बीचको लाइन जुन चाहिँ यो लाइनसँग कोइन्साइड हो त्यो लाइन चाहिँ देखिदैन। यहाँ बीचमा चाहिँ हामीलाई हिडन लाइनको जरुरत पर्छ। भनेपछि तपाईको हिडन लाइन र आउटलाइनको कम्बिनेसन यस्तो हुन्छ। टप भ्यू तपाईको फाइनल एन्सर यस्तो हुनुपर्छ, जुन चाहिँ हामीलाई यो क्वेशनमा सोधेको फाइनल एन्सर यही हो। त्यसैगरी यसको साइड भ्यू हेरौँ। साइड भ्यू हेरियो भने पहिला यसको चाहिँ आउटलाइन मात्र हेरौँ। आउटलाइन मात्र हेर्दाखेरि तपाईको यति हुन्छ। यो सर्कल ट्याक्कै कोइन्साइड हुन्छ, एउटै डाइमेन्सनको छ। त्यसपछि यो सेगमेन्ट भयो, यो सेगमेन्ट भयो। अब यसको हिडन लाइन भनेको त यो सर्कलको एउटा हिडन लाइन भयो, त्यो आउने भयो। त्यसपछि यो एज, यो जुन एज छ यो एज पनि तपाईको देखिने भएन। तपाईले यसरी हेर्न सक्नुहुन्छ, यो एज पनि तपाईको छेकिन्छ नि त। यो एज पनि तपाईको यताबाट हेर्दा छेकिरहेछ भने त्यहाँ पनि हिडन लाइन आयो। त्यो सबै हिडन लाइनलाई कन्सिडर गर्ने भने तपाईको साइड भ्यू कम्प्लिटली कति हुनुपर्छ, यति हुनुपर्छ। त्यसैगरी फ्रन्ट भ्यूमा यदि हाम्रो सेक्सन नबनेको भए फ्रन्ट भ्यूको हिडन लाइन चाहिँ यति हुन्थ्यो। हेर्नुस् है, सेक्सन नबनेको भए फ्रन्ट भ्यूको हिडन लाइन यति हुन्थ्यो। तर अब मैले सेक्सन गर्नुपर्ने छ, काटेर फुल सेक्सन गरेर देखाउनु पर्ने छ। यसलाई फुल सेक्सन गर्दाखेरि कस्तो बन्छ हेरौँ पहिला। फुल सेक्सन गर्नु भनेको तपाईको यहाँको एउटा कुनै पनि सपोज यो अहिलेलाई मेरो प्लेन छ, यो बिचको प्लेनले मैले काटेर फाल्दिने हो। त्यो प्लेनमा मैले काटेर फाले भने मसँग यसको सेक्सन ड्रइङ यस्तो आउँछ। हेर्नुस् त, कुन ठाउँमा टच गर्यो, यो ठाउँमा टच गर्यो, यो ठाउँमा टच गर्यो, यो ठाउँमा टच गर्यो अनि यो ठाउँमा टच गर्यो। बीचमा यो भोइड ठाउँमा चाहिँ यो भोइड स्पेसमा टच गरेन। यहाँ तपाईको ह्याचिङ आउँदैन, यहाँ ह्याचिङ आउँदैन। यसको तपाईले फ्रन्ट भ्यू हेर्नुभयो भने चाहिँ तपाईले यस्तो पाउनुहुन्छ भने यो तपाईको फ्रन्ट भ्यूको एन्सर हो है। अथवा यसलाई आउटलाइनमा हेर्नुभयो भने यो पाउनुहुन्छ। यसमा चाहिँ यो ठाउँ ह्याचिङ हुन्छ, यति ठाउँ ह्याचिङ। त्यसपछि यो बीचमा तपाईको खाली हुन्छ, फेरि यति ठाउँ ह्याचिङ हुन्छ यो ठाउँ। त्यसरी बीचमा फेरि यो खाली हुन्छ, फेरि यहाँदेखि यसरी यति ठाउँ ह्याचिङ हुन्छ, फेरि यो खाली हुन्छ अनि फेरि यो ठाउँ ह्याचिङ हुन्छ। यो ह्याचिङ गरेको जुन रिजनमा पनि बीचमा कतै पनि अरु एक्स्ट्रा लाइन आउँदैन, हिडन लाइन पनि केही देखाउँदैनौँ हामीले। भने तपाईको अल्टिमेटली तपाईको एन्सर के हुनु पर्यो त, फुल सेक्सन फ्रन्ट भ्यू यो हुनु पर्यो। त्यस्तै गरेर तपाईको साइड भ्यू चाहिँ यो हुनु पर्यो। त्यस्तै गरेर तपाईको टप भ्यू चाहिँ यो हुनु पर्यो।
यो 3टा भ्यू तपाईले गराउनु भएको छ भने यु आर एब्सोल्युटली राइट। ओके, आजलाई यति नै गरौँ। नेक्स्ट क्वेसन म अर्को भिडियोमा लिएर आउँदैछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्यांक यू भेरी मच।